अरे घुम्नु अब हामी त काम गएको चाहिँ के ल्याएछ मतलब ल्याउनु चाहिँ त्यो त्यही त होला नि अब आर्मीहरूले त्यो चलाउने अब बम होला नि त बमै त होला नि अब ल्याएर चाहिँ यहाँ बसेछ दुई भाइ यहाँ भित्र यो भित्र यो पलै छ नि त्यहाँ ए त्यो पलै छ नि त्यो पलै छ देखिरहेको छु उताबाट यता आएको यता आएको देखिरहेको छु तिनीहरूले केही सामान ल्याएर तिनीहरूले यहाँ केही गरेको बेमा गरेको मान्छे बने ल भने म दौडेर आएँ दौडेर गाडी दौडेर अनि कपडाहरू सबै लिएर दौडेर आएर छोरा आएको केटो त आमामा यस्तो बेहोस भएर दौडिदिने रहेछ कोही सारा दिने मान्छे कोही छैन कि कोही सारा दिने मान्छे कोही छैन आमामा भरै हिँडिरहेछ अनि म उहाँहरू दौडी आउँदाखेरि त्यस्तो गरी दौडिदिएर यहाँ पर्खिँदै चासै बताऊ उहाँहरू दौडेको अनि यहाँ दौडेर फेरि उता झरेर छ खुनै खुन बगेर साउन्ड ठुलै आएको थियो साउन्ड ठुलै आएको खुनै खुन बगिँदै आयो यहाँ खुन बग्दै गएको छ खुन पनि छ त्यहाँ छ नि त्यसरी बगेर अनि त्यहाँ म त अनि तल दौडेर आउँदाखेरि ला केटाले त्यो पारेर आएको थियो त्यहाँ त के सामान हुन्छ त्यो त